सन् 1950 जुलाई 31 तारिखमा नेपाल भारतबीच भएको शान्ति तथा मैत्री सन्धिबारे नेपाली र भारतीय विद्वानहरूबाट धेरै टीका टिप्पणी र अध्ययन विश्लेषण भए पनि यस सन्धिका धारा 10 मध्ये नेपाल भारत सीमाबारे कतै उल्लेख भएको छ कि छैन भन्ने सम्बन्धमा आफ्नै मत राखेको पाइन्छ। तीमध्ये सन्धिमा सिमानाको कुनै कुरा छैन भन्ने एकाथरी मत राजनीतिक स्वार्थ र पूर्वाग्रहबाट निर्दिष्ट छ। खास गरी सन् 1980 को दशकमा सुभाष घिसिङको नेतृत्वमा दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन उत्कर्षमा पुगेका बेला घिसिङले सन् 1950 को सन्धिको धारा 8 ले नेपाल र बेलायतबीच त्यस मितिभन्दा पहिले भएका सबै सन्धि सम्झौता रद्द गरेको हुँदा सुगौली सन्धिमा गुमेको भूभाग नेपालको हो भन्ने व्याख्या प्रकाशमा ल्याएपछि त्यस विरुद्ध भारतीय राजनीतिज्ञले सो सन्धिमा सिमाना वा भूभागका सम्बन्धमा कुनै उल्लेख गरेका छैनन्। यो केवल शान्ति तथा मैत्री सन्धि हो भन्दै आएको पाइन्छ। यस सन्धिका कुनै पनि धारामा सिमानाको विषय समावेश नगरिएको हुँदा धारा 8 अनुसार सुगौली सन्धिको सन्दर्भ उठाउनु युक्तिसङ्गत छैन भन्ने उनीहरूको भनाइ छ। तत्कालीन भारतीय गृहमन्त्री एसबी चौहानले सन् 1992 मार्च 11 मा पश्चिम बङ्गालका तत्कालीन मुख्यमन्त्री ज्योति बसुलाई एक पत्र लेखी 1950 को सन्धिको धारा 8 सम्बन्धी सुभाष घिसिङको व्याख्याको प्रत्युत्तरमा सम्भवतः पहिलो पटक भारतको सरकारी धारणा प्रस्तुत गरेका थिए। हालसम्म नेपालले यस सम्बन्धमा भारतसँग कुनै पनि प्रश्न नउठाएको हुँदा चौहानको सो धारणा भारत सरकारको आधिकारिक धारणा हो भन्ने मान्न सकिँदैन। त्यस्तै चौहानले नेपालको सो भूभाग सदाका निम्ति त्यागेको भने पनि सुगौली सन्धि 1816 मार्च 4 पछि बेलायतले 1816 डिसेम्बर 8 मा कोशीदेखि राप्तीसम्मको तराई र सन् 1860 नोभेम्बर 1 मा राप्तीदेखि महाकालीसम्मको तराई नेपाललाई फिर्ता गरेको हुँदा चौहानको उक्त दाबी पूर्णतः गलत साबित हुन्छ। यस सन्दर्भबाट हेर्दा सन् 1950 को नेपाल भारत सन्धिको धारा 8 को भारतीय व्याख्यालाई एकपक्षीय मान्नुपर्छ। यता नेपालमा घिसिङको धारणाको समर्थन गरेर सुरु गरिएको ग्रेटर नेपाल अभियानले आन्दोलनको रूप लिने सम्भावना देखिएको छ। सो परिप्रेक्ष्यमा विपक्षीय सन्धिको धारा 8 को व्याख्या गर्दा धारा 8 को मात्र होइन यस सन्धिको धारा 1 को समेत संयुक्त व्याख्या आवश्यक छ भन्नेतर्फ सबैको ध्यान जानुपर्छ। उक्त सन्धिको धारा 1 मा भनिएको छ नेपाल सरकार र भारत सरकार बीच अटल शान्ति र मित्रता रहनेछ। दुवै सरकार परस्परमा एकले अर्काको पूर्ण राज्यसत्ता राज्य क्षेत्रको अनुष्ठानता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्छन्। त्यस्तै धारा 8 मा भनिएको छ जहाँसम्म यहाँ जिकिर गरिएको कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धि पत्रले भारतका तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकार बीच भएका यसअघिका सबै सन्धि पत्र स्वीकार पत्र र कबुलियतनामालाई खारेज गर्छ। यी दुई धाराको आशय हेर्दा पहिलो धाराले नेपाल र भारतको पूर्ण राज्यसत्ता र क्षेत्रीय असहिष्णुतालाई पहिलो महत्त्व दिएको छ। सन् 1947 अगस्ट 15 मा भारत स्वतन्त्र हुँदा सुगौली सन्धिमा गुमेको नेपालको भूमि समेत स्वतन्त्र भई नेपालमा एकीकृत भइसकेको तर तत्कालीन राजनीतिक स्वार्थका कारण राणाहरूले सो भूभागमाथि आफ्नो हक दाबी प्रस्तुत नगरेको, त्यसै गरी नव स्वतन्त्र भारतले पनि सो भूभाग नेपालको हो भन्ने जान्दा जान्दै त्यस भूभागमाथि आफ्नो आधिपत्य कायमी राखेका कारण सुगौली सन्धिमा गुमेका नेपालका भूभागमा आजसम्म भारतको औपनिवेशिक शासन कायम हुँदै आएको छ। सन् 1950 को सन्धिको धारा 8 मा सिमानासँग सम्बन्धित कुनै कुरै छैन तसर्थ सुगौली सन्धिको कुरा उठ्न सक्दैन भन्ने भारतीय व्याख्या किन एकपक्षीय मात्र हो भने उक्त सन्धिको धारा 1 ले दुवै मुलुकको क्षेत्रीय अखण्डताको विषयलाई प्राथमिकतापूर्वक उठाएको छ। भारत स्वतन्त्र हुनासाथै सुगौली सन्धि अनुसारको नेपाली भूमि पनि स्वतन्त्र भएको सन्दर्भमा नेपालको क्षेत्रीय अखण्डताभित्र टिस्टादेखि सतलजसम्मको 2,04,917 वर्ग किलोमिटर भूभाग पर्छ। तर समानान्तर रूपमा पूर्व मेची र महाकाली पश्चिमको नेपालको भूभाग भारतको क्षेत्रीय अखण्डताभित्र समाविष्ट हुन सक्दैन। यस सन्दर्भमा भारतले आफू स्वतन्त्र भएपछि आफ्ना 3वटा छिमेकी मुलुक नेपाल, भुटान र सिक्किमसँग गरेका छुट्टा छुट्टै द्विपक्षीय सन्धितर्फ ध्यान दिनु आवश्यक छ। भारतले सर्वप्रथम भुटानसँग सन् 1949 सेप्टेम्बर 22 मा सन्धि गरेको छ जसको धारा 4 अनुसार भारतले भुटानलाई देवानागिरीको 32 वर्ग माइल क्षेत्र 1 वर्षभित्र फिर्ता गर्ने घोषणा गरेको छ। यस सन्धिमा भारतद्वारा बेलायतले भुटानसँग 1865 नोभेम्बर 11 मा गरेको सिन्चुला सन्धि र 1910 जनवरी 8 मा गरेको पुनाखा सन्धिको अनुमोदन गरेको छ।
त्यसैगरी सन् 1950 डिसेम्बर 5 मा भारतले सिक्किमसँग द्विपक्षीय 13 सूत्रीय सन्धि गरेको छ। यसको पहिलो धारामै ब्रिटिस सरकार र सिक्किम बीच पहिले भएका सबै सन्धि औपचारिक रूपमै रद्द हुन्छन् भनिएको छ। यसरी भारतले एकातिर भुटानसँग सन्धि गर्दा बेलायत भुटान बीचको सन्धि अनुमोदन गर्यो भने अर्कातिर सिक्किमसँग सन्धि गर्दा बेलायत सिक्किम बीचका सबै सन्धिलाई रद्द गरियो। सिक्किम 1816 मार्च 4 मा नेपाल र बेलायत बीच भएको सुगौली सन्धि पूर्वको नेपालको भूभाग 1817 फेब्रुअरी 10 को टिटालिया सन्धिको धारा 1 र 1817 अप्रिल 7 को सदनद्वारा सिक्किमलाई प्रदान गरी बनेको सानो मुलुक हो। तितालिया सन्धि अनुसार मेची पूर्व टिस्टा पश्चिमको बीचको सम्पूर्ण पहाडी भूभाग र सदन अनुसार मेची नदी र महानदी बीचको तराई मिलाएर सिक्किमको निर्माण भएको थियो र यी सबै भूभाग 1816 मार्च 4 अघि नेपाली राजाका अधीनमा थिए। यो कुरा तितालिया सन्धि र सदन दुवैमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। यसरी भारतले सिक्किमले बेलायतसँग गरेका सबै सन्धि रद्द गरेपछि ती भूभाग सिक्किममा होइन नेपालमा एकीकृत हुन्छन्। ती भूभागमाथि आजको भारतीय दाबी कदापि मान्य र स्वीकार्य हुन सक्दैन। तर भुटानसँग गरेको सन्धि विपरीत नेपालसँग गरेको सन्धिमा भारतले बेलायतसँग गरेका सबै सन्धि रद्द भएको घोषणा गरेको छ। यस पृष्ठभूमिमा 1950 को सन्धिको धारा 1 र 8 अनुसार नेपालको सिमाना पूर्वमा टिस्टा बङ्गलादेशसम्म, पश्चिममा सतलज नदी र दक्षिणमा गङ्गाको उत्तरी मैदानसम्म कायम हुन्छ। सन्धिको व्याख्या राजनीतिक पूर्वाग्रहका कारण गरे पनि सन्धिको कुनै एउटा धाराको कार्यान्वयन हुने र ती सन्धिको अर्को धाराको कार्यान्वयन नहुने भन्ने कदापि हुन सक्दैन। 1950 को नेपाल भारत सन्धिका धारा 5, 6 र 7 को कार्यान्वयन भारतले दृढतापूर्वक गर्दै आइरहेको छ। त्यसैको फलस्वरूप नेपालमा भारतीय आप्रवासी, भारतीय लगानीकर्ता र भारतीय राजनीतिज्ञको दबाव प्रभाव र कतिपय क्षेत्रमा त वर्चस्व नै कायम हुँदै आएको छ। तर तिनै भारतीयहरू धारा 8 अनुसार नेपालको सिमाना कायम हुनुपर्छ भन्दा आफ्नो राष्ट्रिय स्वार्थमा धक्का पुग्ने हुँदा यो मान्न कदापि तयार देखिँदैनन्। तर सन्धि गरिसकेपछि त्यसको एक भागको पालना गर्नु र अर्को भागको पालनाप्रति उदासीनता देखाउनु अन्तर्राष्ट्रिय कानुन सम्मत कुरा होइन। यदि धारा 8 को भारतीय व्याख्यालाई मान्य हो भने पनि 1816 मार्च 4 को सुगौली सन्धि वा सन् 1923 को नेपाल ब्रिटेन सन्धिको धारा 2 को अनुमोदन हुने गरी भारतले नेपालसँग सन्धि नगरेको हुँदा ती भूभाग स्वतः नेपालमा एकीकृत हुनबाट नैतिक रूपमा कसैले रोक्न सक्दैन। तर 1857 देखि 1947 सम्मको 90 वर्ष ब्रिटिस उपनिवेश विरुद्ध लडेको भारतले मत्स्य न्यायको सिद्धान्त अनुसार नेपाली भूभागमाथि आधिपत्य कायम गर्दै आइरहेको छ। नेपालले भारतसँग जुन बाध्यतामा यो सन्धिमा हस्ताक्षर गरेको थियो त्यसबाट नेपालले धेरै ठुलो राष्ट्रिय क्षति बेहोरिसकेको छ। नेपालमा जनसङ्ख्याको तीव्र वृद्धि हुनुमा यही सन्धि प्रमुख कारण बनेको छ। यसबाट छिट्टै वास्तविक नेपाली अल्पमतमा परेर फिजीको परिस्थिति उत्पन्न हुने सम्भावना प्रबल बन्दै गइरहेको छ। यही सन्धिबाट नेपालको राष्ट्रिय सुरक्षामा गम्भीर आँच आइसकेको छ। नेपालको संसदमा समेत भारतीय आप्रवासीको उल्लेख्य उपस्थिति भइसकेको छ र भारतमा जन्मिएकाहरू नेपालको नागरिकता लिएर मन्त्री पदमा पुगिसकेका छन्। त्यसैले यति ठुलो क्षति बेहोरेको नेपालले आफ्नो राष्ट्रिय स्वार्थमा उच्च महत्त्व राख्ने र ठुलो टेवा पुर्याउने 1990 को सन्धिको धारा 1 र 8 अनुसार आफ्नो सिमाना कायम गर्नु उसको पहिलो दायित्व हो। यसका निम्ति यो सन्धिको पूर्ण कार्यान्वयनको माग राखेर नेपालले भारतसँग गम्भीर वार्ता गर्नु आवश्यक छ। त्यसपछि यो समस्याको समाधान नभएको खण्डमा क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चमा यो विषयलाई उठाउन सकिन्छ।